नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सगरमाथा विशेषमा सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगमा दर्ता भएका 116 राजनीतिक दलमध्ये 84 दलले आगामी मङ्सिर 4 मा हुने निर्वाचनको लागि वैधानिकता पाएका छन् र केही स्वतन्त्र उम्मेदवारहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसकेको अवस्था पनि छ। र अहिले पछिल्लो समय राजनीतिक दलहरू सिट बाँडफाँडमा पनि लागिराखेका छन्। विशेष गरेर सत्ता गठबन्धन अहिले सिट बाँडफाँडमा जुटिराखेको छ र सँगसँगै अहिले पछिल्लो समय निकै नै विवादमा परेको एउटा विषय छ नागरिकता विधेयक। किन नागरिकता विधेयकलाई दलहरूमा सहमति जुट्न सकेन, दलहरूले सहमति गरेर विधेयकलाई किन पास गर्न सकेनन्, यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि अतिथिको रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र सापकाइज्यू। यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिकै छु। राजनीतिक विश्लेषक हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालका राजनीतिक दलहरूको अवस्था हेर्दाखेरि यहाँलाई के लाग्छ? जस्तै दलहरू हुन त निर्वाचन आयोगमा वैधानिकता पाएका हिसाबले हेर्दा 84 वटा दलले अहिले वैधानिकता पाएका छन् आगामी निर्वाचनका लागि। साना दलहरूलाई छोडेर ठुला दलहरू र त्यसमा पनि अब गठबन्धनलाई नै एउटा दल मान्नुपर्ने जस्तो देखिएको छ र यतातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन, किनभने धेरै ती साना दलहरू गठबन्धनतिर अहिले जोडिराखेका छन्। कस्तो लागिराखेको छ यहीबाट सुरु? यो राजनीतिले राजनीतिक लिक छोडेको कि जस्तो लागेको छ। हजुर, सत्ता प्राप्तिका लागि जस्तोसुकै सम्झौता र गठबन्धन गरिने जसको उद्देश्य छैन, आदर्श छैन, सिद्धान्त छैन, विचार छैन र गन्तव्य छैन। हजुर, त्यो खालको सत्ता प्राप्तिको लागि जस्तोसुकै सम्झौता र जस्तोसुकै गठबन्धन पनि गर्दाखेरि त विचार त सकियो। विचार भन्नुहुन्छ भनेदेखि एउटा पार्टीको विचार छ मान्नुहोस्, उदाहरणको लागि एउटा पार्टी यहाँबाट कलङ्की जाने मान्छे बानेश्वरबाट कलङ्की जाने गन्तव्य राखेको छ, अर्को पार्टीले यहाँबाट कोटेश्वर जाने गन्तव्य राखेको छ। कोटेश्वर जाने गन्तव्य राखेको र कलङ्की जाने गन्तव्य बनाएका पार्टीहरू एकैचोटि सहयात्रा गर्छौँ भन्दाखेरि ती गन्तव्य स्थलमा पुग्छन् त? पुग्दैनन्, जरुर पुग्दैनन्। त्यो दिशाविहीन छ, विचारविहीन छ। पुग्ने भए धेरै टाइम लाग्छ, घुमेर त्यो सम्भावना छैन। त्यसो हुँदाखेरि बरु कलङ्की जानेहरू एउटा सोलो डोलो भएर एउटा यात्रा गरेको भएदेखि सायद छड्के हुँदै गए पनि, कतैबाट गए पनि, अलिकति घुमेर गए पनि कलङ्की पुग्थे होला। तर कोटेश्वर जाने र कलङ्की जाने सँगै हिँड्छौँ भने यस्ता कुनै हालतले पुग्दैन। साधनै नभएको व्यक्तिलाई त साधन पाउँदा अलिकति राहत हुन्छ कि? अब यो साधन पनि कस्तो साधन लिएको भन्ने कुरा नै हो होइन। साधन चाहिँ यो अब यो राजनीतिको साधन, चुनावको साधनलाई लिएर हामी गन्तव्यमा पुग्छौँ भनेर नेपाली जनतालाई मूर्ख बनाउने प्रयास नगर्दा राम्रो हुन्छ। यसले प्रश्न देखियो कि नेपालको राजनीतिमा विचार सिद्धियो, गन्तव्य सिद्धियो, सिद्धान्त सिद्धियो र आदर्श सिद्धियो। स्वार्थको राजनीति, मात्र स्वार्थ र आत्मकेन्द्रित सत्ता प्राप्तिको लागि शक्ति, पावर मङ्गरहरू, पावर हङ्ग्रीहरूको जमघट हो यो। यहाँ नेता छैन, त्यसको लागि राजनीति गर्ने होइन नि त। यहाँ त आफ्नो लागि गर्ने राजनीति हो। आफू कसरी पावरमा पुगिन्छ, कुन खालको भन्नुहोस् न। वामदेवजी पनि अहिले यता हँसियातोडाको लिन खोज्नु भएको छ। बाबुरामजी फेरि फर्केर चाहिँ यतैपट्टि आउनुभएको छ, त्यही चिन्हबाट लड्न खोज्नुभएको छ। अब हिजो चाहिँ माओवादीको सिद्धान्तको समय सकियो, माओवादीको कार्यदिशाको समय सकियो र माओवादी चिन्तनको सान्दर्भिकता सकियो भनेर नयाँ शक्ति वैकल्पिक पार्टी बनाउन हिँड्नुभएको बाबुरामजी। ती शब्द त अहिले पनि तपाईँहरूको आर्काइभमा छन् नि भनेर हिँडेको व्यक्ति हो। अहिले फेरि माओवादी के हँसियातोडा सके गाँसिन आउनु भएको छ। यो राजनीतिमा लाज, शर्म, घिन भन्छौँ नि, खास नेपालमा यो हामी के भयो, हामी बिहारी शैलीमा गयौँ। बिहार पनि धेरै सुदृढ भइसक्यो अहिले त। त्यहाँ बिहारमा लालु यादवले चाहिँ नि त्यो प्यारोटहरू चाहिँ लालु लालु भन्न सिकाएर पाल्थे अरे र चुनावको बेला चाहिँ सर्र प्यारोटहरू खोलिदिन्थे र लालु लालु भन्दै हिँड्थे, त्यसरी चुनाव जित्थे भनेर पनि कहिले कहिले यो मिथहरू सुन्न पाइन्छ। त्यस्तै खालको चाहिँ नि विचारले, सिद्धान्तले, आदर्शले गाइडेड हुने भएदेखि राजनीतिले एउटा ट्र्याक लिन्थ्यो। नेपालको राजनीतिमा त भन्न लाज लाग्छ अनि कता कति डर पनि लाग्छ।
होइन हाम्रा नेताहरू के भएका हुन्, किन यस्तो अवस्थामा पुगे, किन यस्तो बौद्धिक मतिभ्रष्ट अवस्थामा पुगे, सत्ताका लागि जुनसुकै सम्झौता पनि गर्ने अवस्थामा किन पुगे भन्ने चाहिँ लाग्छ अर्जुनजी। अब वामदेव गौतमजी त राष्ट्रिय सभाको अब सदस्य हुनुहुन्छ होइन, हुँदै पनि अब उहाँ प्रतिनिधि सभाबाट सदस्य बन्न खोज्नुभयो, संसद बन्न खोज्नुभयो, सायद उहाँको इच्छा त्यही होला र त्यसको आकाङ्क्षा भनेको भोलि प्रधानमन्त्री नै बन्ने हो। उहाँले राष्ट्रिय सभामा छँदाखेरि पनि प्रधानमन्त्री बन्नको लागि बाटा खोलिनुपर्छ भनेर धेरैचोटि प्रयास नगर्नुभयो होइन, गर्नुभयो। प्रतिनिधि सभामा लड्नको लागि पनि धेरैजनाले राजीनामा गराएर चाहिँ लड्न खोज्ने प्रयास पनि गर्नुभयो, त्यो पनि त्यति सफल भएन। त्यसपछि राष्ट्रिय सभामा आउन खोज्नुभयो, राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर भन्नुभयो। उहाँलाई आफू प्रधानमन्त्री हुनका लागि उहाँ निर्वाचन जितेर आउनु पर्थ्यो, बर्दियाबाट निर्वाचन जितेर आउन सक्नु भएन, सुरक्षित एरिया पनि थियो, आउन सक्नु भएन। त्यसपछि उहाँले प्रधानमन्त्री बन्ने चाहिँ एउटा उहाँसँग धोका बाँचिरहेको छ। सायद अब अहिले यतापट्टि आएर यो चाहिँ ७८को चिन्ह लिएर, माओवादीको चिन्ह लिएर, त्यसबाट निर्वाचन लडेर अनि चुनाव जितेर, गठबन्धनबाट जितेर अनि त्यसपछि प्रधानमन्त्री बन्ने ख्वाब बोक्नुभयो होला, तर त्यति सजिलो चाहिँ छैन। अब गठबन्धनको प्रधानमन्त्री बन्ने कुरा नै नेपाली प्रधानमन्त्री बन्ने कुरा नै गठबन्धनको प्रधानमन्त्री बन्ने कुरा नेपाली जनताको र नेपाली राजनीतिको पकडभन्दा बाहिर गइसकेको छ, यो भन्नै पर्छ। अब हामीले प्रधानमन्त्रीको लागि त दावेदार त अस्ति नै समाचारमा आइसक्यो, 1 दर्जनभन्दा बढी दावेदार त हामीले सुनिसक्यौँ छन्। नेपाली काङ्ग्रेसबाटै दावेदारहरू छन् र अरू पनि दावेदार छन् र केही बाह्य डिजाइनमा पनि दावेदार छन्। त्यसो हुँदाखेरि वामदेवजीको प्रधानमन्त्री बन्ने रहर पुरा होला नहोला त थाहा छैन, तर पनि वामदेवजीको कुरा, बाबुरामजीको कुरा भन्दा पनि यो जुन प्रक्रिया देखिरहेको छ राजनीतिमा, जस्तै यो गठबन्धनको जुन एउटा भनिन्छ नि सोजातीय र विजातीय, अहिलेको यो गठबन्धन त सोजातीय होइन, भएन, विजातीय हो, पटक्कै भएन, विजातीय भयो, अपराकृतिकै भयो। वामपन्थीहरू जसको जान पर्ने गन्तव्य स्थल एउटै थियो, ती वामपन्थीहरू सबै खाले वामपन्थीहरू बरु वैचारिक किसिमले थोरै फरक भए पनि, स्ट्राटेजिकली रणनीतिमा पनि थोरै फरक भए पनि, कार्यदिशामा फरक भए पनि सबै खाले वामपन्थीहरू को एउटा भइदिएको भएदेखि त्यो एउटा नेचुरली हुन्थ्यो। हामीले ७४ सालको नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणलाई अस्वाभाविक मानिनौँ नि हामीले, त्यो रणनीतिक चाहिँ चुनावमा जसरी गए त्यसलाई हामीले अस्वाभाविक मानेनौँ, त्यो स्वाभाविकै थियो। तर अहिले चाहिँ वामपन्थीहरू दक्षिणपन्थीसँग सहकार्य गरेर जानु भनेको यहाँभित्रका भेस्टेड इन्ट्रेस्ट के हुन् त भन्ने भन्थ्यो कि मात्र अरू केही स्वार्थ, आत्मकेन्द्रित राजनीति भयो यो। यसले देशलाई उँभो लाग्दैन। देशको लागि देशलाई यो वर्षमा हामी 5 वर्षमा देशलाई यो ठाउँमा पुर्याउन सक्छौँ र 5 वर्षमा हामी देशमा भएको यी विकृति हटाउन सक्छौँ, 5 वर्षमा चाहिँ हाम्रो विकासको मोडल यो हो भनेर प्रष्ट दृष्टिकोण लिएर आउन सक्ने त छैन। होइन, फुलबुट्टा भरिएला, यहाँ फुलबुट्टा त घोषणापत्र त कसका नराम्रो हुन्छन् र भरिएला, तर पनि कार्यदिशा चाहिँ छैन, दिशाविहीन भयो, विचारविहीन भयो, सिद्धान्तविहीन गठबन्धन भयो, जनादेशविहीन पनि भयो। जस्तै यसभन्दा अगाडिको चुनावमा त नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दल बन भनेर जनादेश उसले पाएको थियो होइन, त्यो विहीन उहिले नेतृत्व गरिराखेको छ गठबन्धन। जनादेश चाहिँ नपाएकोले नेतृत्व गरिरहेको छ। योभन्दा अघिल्लो ७४को निर्वाचन हेर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेसलाई त तिमीले नेतृत्व गर भनेको होइन, तिम्रो नेतृत्वबाट हामी अगायौँ, तिम्रो नेतृत्वबाट सन्तोषजनक हाम्रो भएन र अहिले तिमी चाहिँ आराम गर, यो 5 वर्ष प्रमुख प्रतिपक्षी दलमै राम्रो गर, काम गर, अर्को पटक विचार गरौँला भनेर छोडिदिएको न हो। त्यहाँ यस्तो एउटा कागताली बन्यो कि उसले नेतृत्व किस्तीमा लिएर गएर सत्ता बुझाइयो। राजनीतिक विकृतिले गर्दाखेरि ज्युरिस्टोक्रेसी पस्यो नेपालको राजनीतिमा, अदालती शासन नेपाली काङ्ग्रेसले के तिरिराखेको भन्न मिल्छ, के भन्नुहुन्छ? अब नेपाली काङ्ग्रेसले सत्तामा आएर खासै पार्टीलाई राम्रो भयो भन्ने मलाई लाग्दैन अर्जुनजी। हो, नेपाली काङ्ग्रेसले यस्तो सङ्कटको अवस्थामा किस्तीमा लगेर बुझाइदिएको जुन सत्ता थियो, अब बुढा नीलकण्ठमा सुतेर बसेका मस्त निद्रामा परेका बुढा नीलकण्ठलाई उठाएर सत्ता बुझाएर चाहिँ लिएर आएका थिए। उनले चाहिँ यो बेला केही राम्रा कामहरू गर्न सकेको भए त्यो एउटा पक्ष भयो। अर्को जस्तै स्थानीय तहको निर्वाचन भयो नि त, त्यति बेला त अब नेपाली काङ्ग्रेसलाई त फाइदै भयो। त्यो फाइदा भनेको त्यो परिस्थितिजन्य फाइदा हो, त्यो वैचारिक फाइदा होइन, त्यो उनीहरूको कार्यदिशाले गर्दा भएको फाइदा होइन, नेपाली काङ्ग्रेसले र गठबन्धनको सरकारले गरेका राम्रा कामलाई हेरेर भएको फाइदा होइन,
त्यो चाहिँ टेक्निकल फाइदा मात्रै पाएको र अझै पनि हेर्नुहुन्छ भनेदेखि यसो त भन्न नहुँदैन, म भूमध्य रेखामा उभिएर बोल्ने मान्छे हुँ। पपुलर मतलाई हेर्ने हो भनेदेखि पनि गठबन्धन त्यति साह्रो ठुलो अवस्थामा चाहिँ जसरी जानु पर्थ्यो त्यसरी गएको छैन। केही मतका अन्तरहरूले जितेको छ। त्यो अब अवस्था परिस्थितिजन्य हो। त्यसैलाई नै आधार मानेर हामी सर्वोपरि छौँ र हामीले अब धेरै वर्ष चाहिँ यो त्यसको बागडोर समात्छौँ भनेर आकलन गरियो भने त्यो भुल हुनसक्छ। भनेपछि स्थानीय तहको निर्वाचनलाई हेरेर नेपाली काङ्ग्रेसले अब अहिलेको अब आउने स्थानीय निर्वाचन फरक कुरा हो। स्थानीय निर्वाचन अग्रपङ्क्तिमा नै आउँछ भनेर भन्न सकिँदैन। स्थानीय निर्वाचन फरक कुरा हो। स्थानीय निर्वाचनमा सकेसम्म दलगत गन्ध नजाँदा राम्रो हुन्थ्यो, त्यो व्यवस्था गर्दा हुन्थ्यो संविधानमा पनि। किन स्थानीय भनेको त टोल टोलको मुद्दा सम्बोधन गर्ने हो, टोलको बगैँचाको होइन, घर घरको मुद्दा सम्बोधन गर्ने हो, हरेक नागरिकका ग्यासको समस्यालाई सम्बोधन गर्ने हो। त्यसो भएको हुँदा त्यहाँ चाहिँ व्यक्ति राम्रो खोज्ने गर्छन् अनि व्यक्ति राम्रो हुनुपर्छ। व्यक्ति जो पहिचान गरेको छ, स्थानीय समस्यासँग सुशिक्षित छ, त्यसलाई खोज्ने गर्छन्। त्यसमा चाहिँ सैद्धान्तिक आस्थाले त्यति ठुलो असर गर्दैन, त्यहाँ व्यक्तिको प्रभावले गर्छ। त्यसलाई नै हेरेर सङ्घीय निर्वाचनलाई आकलन गर्न अलि गाह्रो हुन्छ। जस्तै त्यति बेला अब गाउँपालिका नगरपालिका अब त्यो छोटो छोटो एरिया हुन्छ, अब अहिले त क्षेत्र भनेर छुट्टै व्यक्ति प्रभावकै कुरा हुन्छ त्यहाँ, एकदम फरक पर्न सक्छ। एक्ज्याक्टली त्यसले नै आकलन गर्न सकिँदैन। जस्तै अर्को एउटा यस्तो पनि हुनसक्छ कि जस्तै चुनाव चिन्हको कुरा छ नि त। अब गठबन्धनबाट सिट बाँडफाँड सँगसँगै अब उम्मेदवारहरू घोषणा गरिसकेपछि अब चुनाव चिन्हको कारणले अब नेपाली काङ्ग्रेसले हिंसा हथौडामा पनि भोट हाल्नुपर्ने होला पर्यो होइन, कार्यकर्ताहरूले पर्यो। त्यसले कतिको असर पार्ला? त्यसले अब मत ट्रान्सफर कति हुन्छ भन्ने कुरा त अघिल्लै स्थानीय निर्वाचनमा पनि हामीले देख्यौँ, ट्रान्सफर त्यति धेरै हुन सकेको छैन। सङ्घीय निर्वाचनमा त झन् गाह्रो हुन्छ। सङ्घीय निर्वाचन भनेको नीतिको निर्वाचन हो, सङ्घीय निर्वाचनको विचारको निर्वाचन र सिद्धान्तको निर्वाचन हो। सङ्घीय निर्वाचन भनेको नीति नियम कानुन बनाउने, त्यसको चाहिँ मार्गदर्शन र बाटो खन्ने, त्यसलाई कता लिड गर्ने भनेर एउटा चाहिँ निर्णायक बाटो खन्ने चाहिँ ठाउँ हो। त्यसमा चाहिँ अलिकति सैद्धान्तिक आस्थाका कुराहरू पनि हुन्छन्। त्यसमा बौद्धिक मतको चाहिँ मत ट्रान्सफर हुन अलिकति गाह्रो हुन्छ। जति स्थानीय निकायमा सजिलो भयो होला त्यति साह्रो गाह्रो हुन्छ। मत ट्रान्सफर कसरी गर्छन् र त्यो अप्ठ्यारो पनि हो, स्वाभाविक किसिमले अप्ठ्यारो हो। अब समाजवादी पुँजीवादी धारमा विश्वास गर्ने नेपाली काङ्ग्रेसले साम्यवादी धारकालाई मत हाल्न पर्ने छ। वैचारिक किसिमले हेर्ने हो भनेदेखि साम्यवादी धारका मान्छेहरू जो चाहिँ वर्ग शत्रुनी भन्ने गर्थे हिजो काङ्ग्रेसलाई होइन, तिनीहरूले फेरि रुख चिन्हमा मत हाल्नु पर्दाखेरि त सायद एउटा सचेत मतदातालाई त अप्ठ्यारो लाग्छ होला। त्यसो हुँदाखेरि यो गठबन्धनमा बरु सिट चाहिँ बाँडेर आफ्नो आफ्नो चुनाव चिन्हबाट लड्न दिएको भए राम्रो हुन्थ्यो। त्यो राम्रो हुन्थ्यो। यसले भोलिको दिनमा जस्तै अहिले त गठबन्धन छ, ठिक छ, अब भोलि यो गठबन्धन त सधैँभरि नरहला होइन। भोलिका दिनमा ती तल्लो स्तरका कार्यकर्ता, नेता कार्यकर्ता भनौँ न, तल्लो स्तरका उनीहरू खलबलिन सक्ने सम्भावना कति रहन्छ? किनभने योभन्दा अगाडि हामीले हिंसा हथौडामा हाल्यौँ, अब फेरि पनि हाल्न के फरक पर्छ र, अथवा योभन्दा अगाडि हामीले रुखमा हाल्यौँ, अब के फरक पर्दो रहेछ र भन्ने खालको जुन 48 सालको समयमा, 48-50 सालको समयमा जुन एउटा कार्यकर्तामा एउटा निष्ठा कार्यकर्ता भनौँ न, कट्टरपना थियो नि, त्यो बिस्तारै त्यो खुकुलो हुँदै गयो। पछिल्लो चरणमा चाहिँ जो नयाँ मतदाताहरू अहिले पनि थपिनु भयो र स्थानीय निर्वाचनमा पनि थपिनु भएको थियो, त्यो नयाँ मतदाता थपिएको मतदाता चाहिँ पञ्चायत भनेको के हो थाहा छैन होइन, र 46 को आन्दोलन के भएको थियो त्यो थाहा छैन उनीहरूलाई। इभन 62-63 को थाहा नभएका नि अहिले त मतदाता हुन आइसकेका छन्। त्यसो हुँदा उनीहरूलाई चाहिँ के भएको थियो भन्ने कुरो उही हामीले चाहिँ नि कोत पर्व पढे जस्तै देखेकाको र पढेकाको फरक हुन्छ नि। भोगेको र देखेको, भोगेको र पढेको त फरक हुन्छ नि। त्यसरी त्यो पछिल्लो पुस्ता चाहिँ त्यस्तो राजनीतिसँग, यहाँको उथल पुथलसँग, परिवर्तनसँग त्यति परिचित छैन त्यो मतदाता। किनभने त्यो कहिलेकाहीँ कस्तो हुन्छ, हजुरबुवासँगको एउटा विरोधी पक्ष नातिलाई खासै केही लाग्दैन। एक्ज्याक्टली हो, त्यो पनि थाहा छैन उसलाई। अनि अर्को कुरा के छ भन्दा त्यो अहिले आएको नयाँ मत जुन छ त्यो नयाँ मतले युवा भन्छौँ नि हामीले, त्यो चाहिँ नेपालको राजनीतिसँग त्यति धेरै फ्यामिलियर पनि छैन कि, यसका मर्महरूलाई आत्मसात गरेको पनि छैन। किन भोग्न पाएन, देख्न पाएन।
त्यसपछि गएर अब यो गठबन्धनका यहाँको प्रश्नअनुसार गठबन्धन नै भएर मत चाहिँ ट्रान्सफर गर्ने प्रक्रिया हुँदाखेरि कतै यस्ता मतहरू यो गडबड भन्दा बरु जाओ स्वतन्त्रतिर भनेर जसरी स्थानीय निर्वाचनमा केही स्वतन्त्रतिर देखिहाल्यो त्यसरी यो स्थानीय के अरे सङ्घीय निर्वाचनमा पनि ती मतहरू कतै स्वतन्त्रतिर भयो किन त होइनन्। बहुदलीय व्यवस्थामा स्वतन्त्र भनेको त निर्दलीयताको सङ्केत पनि त हो नि होइन, दललाई नि बहिष्कार गरेर आएको न हो, कतै चाहिँ जाने त होइनन् भन्ने एउटा चाहिँ भनेको त्यो डर अहिलेका राजनीतिक दलहरूमा कति छैन। यिनीहरूलाई त छैन, यिनीहरूलाई त जित्नु छ एनी हाउ, बरु जित्नको लागि चाहिँ के हत्कण्डा गर्ने, यहाँ गठबन्धन कोसँग गर्ने, जोसँग पनि गरिदिने, जोसँग जस्तो सम्झौता पनि गरिदिने, निर्वाचन जित्ने भन्ने मात्रै छ। बरु खर्च जुटाउनुतिर लागेका होला, निर्वाचनमा चाहिँ यहाँ यति बाँड्नुपर्छ, यहाँ यसो गर्नुपर्छ, वा खर्च जुटाउनुतिर लागेका होला यिनलाई। त्यो मत बिग्रिन्छ कि कतै त्यो मतलाई हामीले समेल्न सक्दैनौँ कि कतै अहिले अघिल्लो स्वतन्त्रमै गएको हुँदा यो त बहुदलको लागि दलप्रतिको वितृष्णाको त बहुत ठुलो च्यालेन्ज हो नि त। त्यो च्यालेन्जलाई त कसले स्वीकार गरेर नेपालको राजनीतिमा गरेनन्। त्यसो हुँदाखेरि त्यो डर चाहिँ यिनलाई छैन। त्यसले गर्दाखेरि त्यो अलि भयानक भएर जान पनि सक्छ। अहिलेको गठबन्धन नेकपा एमालेसँग डराएर गठबन्धन गरे हो अथवा के हो? यो नेकपा एमाले सङ्गठित पार्टी चाहिँ हो, भएको कुरालाई हो नै भन्नुपर्छ। अलि सङ्गठनमा चाहिँ चुस्त दुरुस्त र क्याडर बेस पार्टी नै हो। नेकपा एमालेका सङ्गठनहरू गाउँ गाउँमा र टोलटोलमा फैलिएका थिए र छन्। अहिले जति बेला थिए र माओवादी केन्द्रसँग एकता भयो त्यसपछि चाहिँ ती सङ्गठनहरू जनप्रिय सङ्गठनहरू सुसुप्त अवस्थामा थिए, करिब करिब प्यारालाइसिसको अवस्थामा पुगे। त्यसलाई सशक्त गराउने नेतृत्व पक्षले चासो पनि दिएन, किनभने उनीहरू स्वार्थ मिलेर एकता गरेका थिए। कुनै कार्यकर्ता संशोधन एकता गरेका त 74मा होइन नि त, रणनीतिक एकता गरेको नि होइन, पार्टी एकता 75मा गरेको नि होइन। कार्यकर्तालाई सोधेर कार्यकर्ता पङ्क्तिमा छलफल गराएर पार्टी एकता गरेका त होइन, आफ्ना आफ्ना स्वार्थ मिलेका थिए र एकता गरेका थिए। स्वार्थ मिलेर एकता गरेको बेला ती सशक्त हुन सकेका थिएनन्। जब यिनीहरू स्वार्थमा क्लास आयो, स्वार्थ बाजे, जुङ्गाको लडाइँ चल्यो, इगो क्लास भयो, त्यसपछि व्यक्तिगत स्वार्थ र इगो क्लासका जुगाको लडाइँका कारणले गर्दा पार्टी फुट्यायो। कुनै सैद्धान्तिक आधारले, वैचारिक आधारले, कार्यदिशाको आधारले त होइन। जब फुटिसके पछाडि फेरि पछि एमालेलाई चाहिँ ठुलो झड्का लाग्यो, पार्टी नै फुट्यो। एउटा तबका त गयो माधव नेपाली समूह। जस्तै केपी ओलीले आरोप लगाएको छन् नि, कम्युनिस्टको मर्मलाई नै केपी ओलीले अब सक्ने भए भन्ने एउटा आरोप लाग्यो। त्यस्तै त्यो चाहिँ केपी ओलीले कम्युनिस्टको मर्मलाई सक्ने भए भन्नेहरूले कम्युनिस्टको मर्म कति धानेका छन् भन्ने कुरो पनि आफूले पनि हेर्नुपर्छ, किन हामीले पनि बाहिर बसेर हेरेका छौँ। कम्युनिस्टकै मर्म धान्ने खालको राजनीतिक स्टेप, किनभने अहिले त कतिपय नेपाली काङ्ग्रेसकै नेताहरूले हामीले जित्ने भन्दा पनि केपी ओलीलाई हराउने हो हाम्रो उद्देश्य भनेर मात्र केपी ओली हराउने हो होइन। तर यहाँ कम्युनिस्ट भन्ने त कुनै पनि छैन, न त नाइदर केपी एमाले न अरू वामपन्थी, यो सिधा कम्युनिस्ट त छैनन् यहाँ त। भन्दाखेरि एमाले चाहिँ यो दक्षिणपन्थी भाषमा जाकिए, दक्षिणपन्थीको चाहिँ पुच्छर भएर हिँडेका छन्, दक्षिणपन्थीलाई सहयोग गरेर हिँडेका छन्, वामपन्थीको सरकार ढालेर दक्षिणपन्थीका खुट्टामा चाहिँ लहर चाहिँ किस्ती, राज्यको किस्ती राखेका छन्, यी पनि वामपन्थी हुन्छन् भनेर एमाले पनि भनिरहेको छ। भने एकातिर संविधानै खान लागेको थियो, दक्षिणपन्थी भाषमा जान गइसकेको थियो, सामन्तको अहिले सारा भेटिसके पछाडि परिवर्तन आएको थियो, सोचाइमा सब भारतबाट केन्द्रित हुन थालेको थियो, संविधान हामीले जोगाउनका लागि चाहिँ हामीले यो गरेका भनेका छन्। भने यी दुइटैमा तात्विक सत्य त दुइटैमा छैनन्। दुइटैका कुरा के हुने बनाइएका हुन्, देखाउने दाँत हुन्। दुवैका सत्य के हो भन्दाखेरि आफ्नो आत्मकेन्द्रित राजनीति गर्न पाइएन। ओलीले आत्मकेन्द्रित राजनीति गर्न थाले, यतापट्टिका अर्को टिमले चाहिँ आफ्नो राजनीति गर्न पाएन। केही मान्छेलाई नियुक्ति दिलाउन पाएन, केही मान्छेलाई चाहिँ पदमा पुर्याउनु पाएन। भान्जी ज्वाइँहरू अहिले गयो नि राजदूत भएर, ती भान्जी ज्वाइँहरू पहिले ल्याइदिएको भएदेखि सायद पार्टी नफुट्न पनि सक्थ्यो होला। साली श्रीमती अहिले त धेरै भान्जी ज्वाइँ गयो अघिल्लो पटक। हाम्रै मन्त्रीकै, हाम्रै पार्टी अध्यक्षका निजै भान्जी ज्वाइँहरू बनाउनेलाई पो विधिको शासन भन्दो रहेछ त। विधि त यस्तो विधि आएको रहेछ अहिले त यो नयाँ भनेपछि लाज लाग्दैन? केही फरक छैन। यहाँ राजनीतिक लिकै छैन कि, यहाँ लिक छैन। राजनीतिले लिक छोडो, सबै पार्टीको राजनीतिले लिक छोडिसकेको छ। अब यसलाई ल्याउने भनेको नयाँ पुस्ताले ल्याउँछ कि भन्ने एउटा आशा हो। नयाँ पुस्ता पनि के भइदियो भन्नुहुन्छ भने एउटा बलियो नेताको, शीर्ष नेताको दौराको फेरो चप्पक्क समातेर उसले रात पऱ्यो भनेदेखि दिउँसै बत्ती बाल्न सकिँदैन भने, उसले दिन भन्यो भनेदेखि रातभरि हिँड्न सकिँदैन भने,
र उसको समर्थनमा चाहिँ आँखा चिम्लेर स्तुति गान गाउन सकिँदैन भने चाहिँ न त टिकट पाइन्छ न त अवसर पाइन्छ। त्यसो भएर यहाँ आलोचना नगर्ने, शीर्ष नेता बोलेकोलाई ठिक भन्नु उहाँले भन्ने, अनि मञ्चमा बस्दा अस्ति यस्तो रिपोर्टर्स कलममा हेर्नुभएको थियो, दुईजना एउटा नेपाली काङ्ग्रेसको एउटा चाहिँ यता वामपन्थीका नेताहरू थिए, एउटा नेता चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो, अर्का नेता चाहिँ निर्वाचित गेस्ट चाहिँ कुर्चिएर उठेर उफ्रिनु भएको थियो उच्च स्तरका। त्यस्तो खालको अवस्थामा जान पर्छ यहाँ। त्यसरी गइयो भने नेता प्रिय हुन्छन्, शीर्ष नेतालाई प्रिय बनाउन पाइन्छ, शीर्ष नेता फेरि त्यसरी नै प्रिय हुन्छन्, अनि टिकट पाइन्छ, अवसर पाइन्छ। अब अहिले पछिल्लो समय अब यी दलहरूले नागरिकता विधेयकलाई त्यो पेन्डुलम घडी भन्छ नि, त्यो त्यस्तै नचाइराखेका छन्। प्रतिनिधि सभाबाट राष्ट्रिय सभा, राष्ट्रिय सभाबाट राष्ट्रपति कार्यालय, राष्ट्रपति कार्यालयबाट फेरि पुनः प्रतिनिधि सभा र अहिले राष्ट्रिय सभामा पुगेको छ। के हो यो दलहरूको बिचमा सहमति किन जुट्न नसक्या? दलहरूको बिचमा सहमति यो अब यो भन्दा दुःख मानेर लाज नमानिकन भन्ने हो भनेदेखि राष्ट्रिय इस्युहरू, राष्ट्रिय अखण्डताका कुराहरू, स्वाधीनताका कुराहरू, राष्ट्रियताका सवालहरू पनि सत्ता प्राप्ति र सत्ता साझेदारीका बार्गेनिङ चिप्स बनाइन्छ यो देशमा। यो दुर्भाग्य हो। हामीसँग नेता त छँदै छैन नि। राष्ट्रिय अखण्डताका, राष्ट्रिय स्वाधीनताका कुराहरूलाई सत्ता प्राप्तिका बार्गेनिङ चिप्स बनाउन, सत्तामा हुँदाखेरि एउटा कुरा, सत्ताबाट बाहिर गएपछि एउटा कुरा, सत्तामा आउने बित्तिकै अर्को कुरा। अब त बानेश्वरमा पनि मान्छे उफार्ने, संसदमा पनि फेरि उतातिर भाषण पनि गर्ने। त हामीले एमसिसीकै पाला पनि नाटक त देखेका हौँ। त्यसो भएको हुँदाखेरि यसलाई पेन्डुलम बनाइयो। तर मलाई व्यक्तिगत किसिमले सोध्नुहुन्छ भने यो पेन्डुलम बनाइयोस्, लामै समय बनाइयोस् भन्ने मेरो व्यक्तिगत। किनभने अब हजुर त विश्लेषक पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, सायद सल्लाह पनि दिनुभयो होला होइन। अब यसलाई यो चाहिँ पेन्डुलमै बनोस्, राजनीतिक किसिम पेन्डुलम बन्दा ठिक छ। यसलाई चाहिँ यसरी पारित गरिनु हुँदैन, यसलाई अनुमोदन गरिनु हुँदैन। राष्ट्रपतिले फिर्ता अब त राष्ट्रिय सभामा पुगेको छ, त्यहाँबाट टेबल हुने बित्तिकै पारित हुन्छ। राष्ट्रपतिले यसका यी पोइन्टहरूमा तपाईँले पुनर्विचार गर्नुहोस् भनेर पठाइसकेपछि कमरा फुल स्टपै नबदलिकन सिधै बालुवाटारमा जम्मा भएर हामीले पठाएको यस्तो गर्ने भन्ने किसिमले त्यति ठुलो इस्युलाई, नागरिकताको इस्यु जसले यो देशको अखण्डतालाई नै खतरा बोल्न सक्छ। किनभनेदेखि अहिले भारतले चाहिँ नेपालप्रति 3टा मोडल अपनाएको छ। यहाँसम्म भन्नै पर्छ मैले, एउटा भुटान मोडल हो, एउटा सिक्किम मोडल हो, र एउटा फिजी मोडल हो। नागरिकता चाहिँ विशेषतः फिजी मोडल अन्तर्गत पर्छ। उसले फिजी मोडल अपनाएको छ। हामीलाई थाहा छ फिजीमा माछा मार्न गएका महेन्द्र चौधरी 17 वर्षमा त्यहाँ प्रधानमन्त्री बनेका थिए होइन। यही मोडलबाट गएका थिए। अहिले नै हामीलाई थाहा छैन कि मधेसमा कतै हामी रहिथाने नेपालीहरू अल्पमतमा त छैनन्, अझै पनि हामीलाई थाहा छैन। यहाँलाई एउटा कुरा स्मरण गराउँ, मुकेश सिंह, प्रोफेसर मुकेश सिंहले इन्डिया चाइना फरेन पोलिसी भन्ने किताबमा पेज नम्बर 19मै होला सायद, उहाँले चाहिँ लेख्नु भएको छ 40 मिलियन इन्डियनलाई हामीले चाहिँ नागरिकता दिलाएका छौँ भनेर उहाँले लेख्नु भएको छ। त्यहाँ उहाँले सिधै इन्डियनलाई दिलाए भनेर भन्नुभयो। श्याम शरणले लेख्नुभयो हाउ इन्डिया सिज द वर्ल्ड भनेर एउटा बुक लेख्नुभयो, 172 पेजमा होला सायद। हाउ इन्डिया सिज द वर्ल्ड भन्ने बुकमा चाहिँ उहाँले के लेख्नु भन्दाखेरि हामी त्यहाँ पनि उनले वी हेभ 40 मिलियन फरेनर भनेर लेख्नुभयो उहाँले। माथि चाहिँ चाइना इन्डिया फरेन पोलिसी भनेर मुकेश सिंहले, प्रोफेसर मुकेश सिंहले 40 मिलियन इन्डियन भनेर लेख्नुभयो। इन्डियन सक्सिडेड टु गेट सिटिजनसिप इन नेपाल भनेर लेख्नुभयो। तलतिर चाहिँ श्याम शरणले हाउ इन्डिया सिज द वर्ल्ड भन्ने बुकमा 40 मिलियन फरेनर सक्सिडेड टु हेभ सिटिजनसिप इन नेपाल भनेर भन्नुभयो। त्यो फरेनरको भन्दा इन्डियन नै हो उहाँले भनेपछि त्यो लेख्नुभयो। भारतको पनि अब एउटा कुरा भन्छ, राजनाथ सिंहले लखनऊमा गएर भाषण गर्दा, राजनाथ सिंह पूर्व गृहमन्त्री भारतको, उहाँले चाहिँ लखनऊमा भाषण गर्दा के भन्नुभयो भन्दाखेरि, त्यो आर्काइभमा पाउनुहुन्छ यहाँले, नेपालमा विभिन्न व्यवसाय गरेर, विभिन्न व्यवसाय बिजनेसमा संलग्न भएर बसेका 1 करोड इन्डियन छन्। 1 करोड इन्डियन छन् र ती 1 करोड इन्डियनमा 40%लाई हामीले नागरिकता उपलब्ध गरायौँ र अरूलाई गराउँदै गइनेछ भनेर गृहमन्त्री, तत्कालीन गृहमन्त्रीले। अनि यसको उद्देश्य हामीले बुझ्नु पर्दैन, यो देशले बुझ्नु पर्दैन। अनि यति हल्का किसिमले लिनुहुन्छ यसलाई।
भनेपछि नागरिकता विधेयक पास गर्नमा भारतको निकै एकदमै हिजोबाटै चासो छ। यदि हामीले नागरिकतालाई पूजाको प्रसाद बाँडे जस्तै बाँड्न थाल्यौँ भनेदेखि यो देश धेरै छिटो 1 दशक भित्रीमा चाहिँ यो देश फिजी बन्न सक्छ। अहिले पनि नेपालमा वार्षिक 5,000 भारतीय बुहारीहरू भित्रिने गर्दछन् अहिले पनि। अनि हामी आएका बुहारीलाई सिन्दुर एउटा हातमा र एउटा हातमा नागरिकता दिन सक्छौँ। हामी साउथ एसियाकै उदाहरणलाई हेरौँ न, त्यही इन्डियाले हामीलाई 7 वर्ष पुगेपछि बल्ल नागरिकताको प्रोसेसमा जान दिन्छ बाबा। 7 वर्ष पुगेपछि त्यही इन्डियाले प्रोसेसमा जान दिन्छ। पाकिस्तानले 5 वर्ष पुगेपछि दिन्छ, 7 वर्ष पुगेपछि दिन्छ, श्रीलङ्काले 5 वर्ष पुगेपछि दिन्छ। हामी यहीँ हेरौँ न, मालदिप्सले त धर्म परिवर्तन गरेर 12 वर्ष पुगेपछि धर्म परिवर्तन गरेपछि मात्रै दिन्छ। 12 वर्ष पछाडि त्यो पनि मुस्लिम बनेपछि मात्रै नागरिकता दिन्छ भने त्यही सानो देश भुटानले बिहा गरेर ल्याएकी महिलाले बच्चा जन्माएर बच्चाले नागरिकता लिने बेलामा उहाँलाई नागरिकता लिन दिन्छ। अनि हामी यो अफगानिस्तानले 7 वर्षमा दिन्छ। हामी दक्षिण एसियामै यो माहौलमा छौँ भनेदेखि अनि हामीले एक हातमा सिन्दुर र एक हातमा नागरिकता गर्न हामी किन खोजिरहेका छौँ? के राष्ट्र बाँच्नु पर्दैन? के राष्ट्रियताको सवाल छैन? के यो गठबन्धनको सरकारलाई राष्ट्र नचाहिने हो? नेपाली हामी रहँला कहाँ? नेपालै नरहे माता घिमिरे लेख्नु भएको थियो नि त, पहिला नेपाल रहन दिनुहोस् नेताजीहरू, नेपाल रहे राजनीति गर्नु होला, नेपालै नरहे हामी कहाँ रहँला? म त अचम्म लाग्छ, किन यो यस्तो राष्ट्रियतालाई असर गर्ने कुरा भोलि गएर फिजीकरणको बाटोमा जाने कुरा, जुन कुरा इन्डियाको त मागै हो, इन्डिया त चाहन्छ नागरिकता विधेयक पास गर्न हुन्न भन्ने। हुन्न ल, म एउटा यहाँलाई तथ्य पेश गरौँ। एउटा यो तथ्य, भारतका 5वटा स्टेटहरू नेपालसँग जोडिन्छन्। त्यसमा पनि सबभन्दा बढी सिमाना जोडिने भनेका बिहार र युपी उत्तर प्रदेश हुन त। 303 किलोमिटर उत्तराखण्ड पनि जोडिन्छ, तर 651 किलोमिटर जमिनको समथर जमिन जोडिन्छ उत्तर प्रदेशसँग। 603 किलोमिटर जोडिन्छ बिहारसँग। अब पक्नुहोस्, उत्तर प्रदेशको युपीको जनसङ्ख्या अहिले 2022 को हेर्नुभयो भनेदेखि 24 करोडभन्दा माथि छ। 24 करोड 42 लाख छ, अहिले माथि छ। यो 22 को हेर्नुभयो भनेदेखि, रिसेन्टली हेर्नुभयो भनेदेखि 24 करोड भन्दा माथि जनसङ्ख्या भएको एउटा स्टेट छ। अनि हामी 2 करोड 92 लाख, 3 करोड पनि पुगेको छैन हाम्रो जनसङ्ख्या। अस्ति भर्खर भर्खरै थाहा पाउनु होला। हामी 3 करोड पनि जनसङ्ख्या नपुगेको देशलाई 7 टुक्रा पारिएको छ। गम्भीर विषय। 24 करोड जनसङ्ख्या भएको जहाँ करिब 2टा नेपाल अड्छन्। भूगोलले पनि हाम्रो 1,47,000 हाम्रो यसकारण फेरि हाम्रो हाम्रा 2टा नेपाल करिब 2टा नेपाल अड्छ युपीमा मात्रै। भूगोलले पनि ठुलो छ। अनि त्यो भूगोलले पनि ठुलो भएको जनसङ्ख्याले त 8 दोब्बर ठुलो भएको ठाउँ एउटा स्टेट छ। हाम्रो चाहिँ 7 टुक्रा पारिएको छ। एकातिर यो एउटा कुरा भयो। अर्कोतिर चाहिँ बिहार छ, जहाँ 603 किलोमिटर जोडिन्छ। 603 किलोमिटर समतल जोडिन्छ। त्यसको पनि 12 करोड 85 लाख जनसङ्ख्या छ, जबकि नेपालको भन्दा 4 दोब्बर बढी छ। 12 दोब्बर नेपालको भन्दा 12 दोब्बर बढी त हाम्रा छिमेकी 2टा छिमेकी मात्रै छन्, स्टेटहरू छन्। 12 दोब्बर बढी छन् र ती छिमेकी मुलुकमा भएको जनसङ्ख्याको नेपालमा जम्मा 7% मात्र बसोबास गर्छन् नेपालीहरू। त्यहाँको जम्मा 7% छिमेकी स्टेटको जनसङ्ख्याको 7% मात्र यहाँ बसोबास गर्छन् भने यो देशमा ती छिमेकी जहाँ हाम्रो रोटीबेटी चल्छ, जहाँ हाम्रो लेनदेन चल्छ, जहाँ हाम्रो बजार चल्छ, जहाँ सबै कुरा चल्छ, तिनै स्टेटलाई फेरि के भन्छ? रोटन लेक अफ इन्डिया भनेर चाहिँ तपाईँले वेबसाइटमा हेर्नु होला। ती इन्डियाका पनि कुहिएका खुट्टा भनेको छ तिनलाई। फेरि त्यो बिग्रिएका खुट्टाहरू ती 2टा प्रान्त भनेका इन्डियाकै बिग्रेका प्रान्तहरू हुन्। दुर्भाग्य हाम्रो तिनै प्रान्तसँग हाम्रो सिमाना जोडिएको छ, रोटीबेटी त्यहीँ गएको छ। त्यहाँबाट करिब 2% मात्रै पस्थ्यो भनेदेखि नेपाली त्यसै अल्पमतमा पर्छन्। सिमानाको मात्रै 16 गुणा बढी छ। सिमाना जोडिएका प्रान्तको मात्रै 16 गुणा बढी छ। किनकि इन्डिया त संसारको दोस्रो लार्जेस्ट कन्ट्री हो नि त जनसङ्ख्याले।
चाइना संसारकै पहिलो लार्जेस्ट कन्ट्री हो। यस्ता ठुला देशको बिचमा हामी छौँ। हामीले अहिले अलिकति राष्ट्रियताका बारेमा, स्वाधीनताका बारेमा, अखण्डताका बारेमा संवेदनशीलता अपनाउनु पर्ने होइन। अचम्म लाग्छ नेताहरूलाई शक्ति र सत्ता भनेपछि सबै कुरो चाहिँ उनले चाहिँ दाउमा राखिदिने, सबै कुरालाई चाहिँ दाउमा राखिदिँदो रहेछन्। यसले गर्दा साह्रै अचम्म लाग्छ र साह्रै लाज पनि लाग्छ र घिन पनि लाग्छ मलाई त नेताहरू देखेर। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भन्नुपर्ने कुरा धेरै थिए, समय सकिएछ। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम सगरमाथा विशेषमा अहिले पछिल्लो समयमा निकै नै विवादमा रहेको नागरिकता विधेयकसँग जोडिएर र समसामयिक राजनीतिसँग जोडिएर संवाद गऱ्यौँ। आजको कार्यक्रम सगरमाथा विशेष आजलाई यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।